नमस्कार। सामाजिक अध्ययन अन्तर्गत एकाइ 11 को पाठ नम्बर 1 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ शिक्षा र मानव संसाधन विकास। आउनुहोस् शिक्षा र मानव संसाधन विकाससँग सम्बन्धित विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला शिक्षा भनेको के हो र मानव संसाधन भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गऱ्यौँ। शिक्षा भन्नाले मानिसले कुनै पनि विषयवस्तुको बारेमा सैद्धान्तिक रूपमा ज्ञान हासिल गर्नलाई हामी शिक्षा आर्जन गर्नु भनेर बुझ्छौँ। शिक्षाले मानिसलाई अनुशासित, नैतिकता, जिम्मेवारीबन, सदाचार, प्रविधिको पहुँच, संस्कार र संस्कृतिको अभिवृद्धि गराउने गर्दछ, जसले गर्दा समाजमा ऊ एक सफल व्यक्ति भएर जिउन सहयोग गर्ने गर्दछ। त्यसका साथै शिक्षाले मानिसलाई संस्कार पनि सिकाउने गर्दछ, जसले गर्दा उसले असल संस्कार अवलम्बन गरेर आफू समाज तथा राष्ट्रमा असल व्यक्तिको रूपमा स्थापित हुन सहयोग गर्दछ। मानव संसाधन भन्नाले काम गर्न सक्ने जनशक्तिलाई हामी मानव संसाधन भनेर भन्दछौँ। मानव संसाधनमा शिक्षाको भूमिका महत्त्वपूर्ण हुने गर्दछ, किनभने कुनै पनि व्यक्तिले शिक्षा आर्जन गर्न सकेन भने ऊ समाजमा असल व्यक्ति बन्न सक्दैन। त्यसको लागि उसले समाजमा एक असल, नैतिकवान, जिम्मेवारी, सदाचार र प्रविधिमा पहुँच र संस्कार र संस्कृतिमा पहुँच भएको व्यक्तिको रूपमा स्थापित गर्नका लागि शिक्षा अनिवार्य विषयवस्तु हुन आउँदछ। त्यसैले मानव संसाधन विकास गर्ने कुरामा शिक्षाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आउनुहोस् यिनै शिक्षा र मानव संसाधन भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। साधारणतया शिक्षा देश विकासको मेरुदण्ड हो। देशले दक्ष जनशक्ति विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। शिक्षाले विभिन्न विषयवस्तुको जानकारी प्रदान गरेर विभिन्न सिप र तालिम मार्फत मानव संसाधन विकास गरिरहेको हुन्छ। अनुशासन, नैतिकता, जिम्मेवारी वहन, सदाचार, प्रविधिको पहुँच, संस्कार र संस्कृतिको प्रवर्धन जस्ता गुण र सिप विकास गरी देशका लागि आवश्यक मानव संसाधन विकास गर्नु शिक्षाको प्रमुख लक्ष्य हो। यसरी हामीले शिक्षाको बारेमा बुझिसकेपछि अब हामी मानव संसाधन भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि बुझ्ने कोसिस गरौँ। साधारणतया कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्ति नै मानव संसाधनहरू हुन्। यसमा सामान्य कामदारदेखि उच्च तथा दक्ष प्राविधिकसम्मका जनशक्तिहरू पर्दछन्। देशको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक उन्नतिका लागि मानव संसाधनको आवश्यकता पर्ने गर्दछ। किसान, व्यापारी, डाक्टर, इन्जिनियर, वकिल, वैज्ञानिक, पाइलट, शिक्षक, कर्मचारी, नर्स, प्रशासक, डकर्मी, सिकर्मी आदि सबै मानव संसाधनका उदाहरणहरू हुन्। यसरी हामीले मानव संसाधन भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि बुझिसकेपछि अब हामी मानव संसाधन विकास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया मानव संसाधन गर्ने विषयमा शिक्षाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। मानव संसाधन विकास भनेको जनशक्तिका व्यक्तिगत तथा संस्थागत ज्ञान, सिप र क्षमता विकास गर्न सहयोग पुर्याउने एउटा प्रक्रिया हो। संस्थाका जनशक्तिका सिप, ज्ञान र क्षमतालाई उत्कृष्ट रूपमा विकास गरी संस्थाका लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने उद्देश्य राख्दछ। यसमा शिक्षा, तालिम, कोचिङ, कार्यगत तालिम लगायतका क्षमता विकास कार्यहरू पर्दछन्। मानव संसाधन विकास औपचारिक तथा अनौपचारिक गरी दुई प्रकारका हुने गर्दछन्। संस्थाले योजनाबद्ध रूपमा गर्ने प्रयत्न औपचारिक मानव संसाधन विकासका उपायहरू हुन् भने कार्यस्थलमा पुराना जनशक्ति वा प्रबन्धकले नयाँ कामदारलाई सिकाउने कार्य, कामदार आफैले प्रयत्न गरेर सिक्ने आदि अनौपचारिक मानव संसाधन विकासका उपायहरू हुन्। मानव संसाधन विकास गर्ने तरिका पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई प्रकारका हुने गर्दछन्। कुनै व्यक्तिले कुनै संस्थाको सेवामा प्रवेश गर्नु अगाडि उक्त सेवाका लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमता हासिल गर्ने वा गराउने तरिकालाई पूर्व सेवाकालीन मानव संसाधन विकास भनिन्छ। त्यस्तै व्यक्तिले संस्थाको सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने तालिम, सल्लाह, सुझाव, कार्यगत तालिम लगायतका ज्ञान, सिप र क्षमता विकास गर्ने तरिकालाई सेवाकालीन मानव संसाधन विकास भनिन्छ। मानव संसाधन विकासका केही तरिकाहरूलाई हामी यसरी पनि बुझ्न सक्दछौँ। सबैभन्दा पहिला शिक्षाले पनि एक असल मानव संसाधन विकास गर्न सहयोग गर्ने गर्दछ। त्यसैगरी दोस्रोमा छ तालिम र प्रशिक्षण। तालिम र प्रशिक्षणद्वारा पनि कुनै पनि व्यक्ति सम्बन्धित क्षेत्रमा ज्ञान हासिल गर्न सक्दछ, जसले गर्दा ऊ एक सबल व्यक्ति भएर समाज तथा राष्ट्रमा स्थापित हुने गर्दछ। त्यसैगरी
कोचिङबाट पनि कुनै पनि व्यक्तिले कुनै पनि क्षेत्रमा आफ्नो ज्ञान हासिल गर्न सक्दछ। कोचिङ एउटा दैनिक रूपमा जनशक्ति र उसको निरीक्षक वा सुपरिवेक्षक बीच भइरहने अन्तर्क्रिया हो। यसबाट ऊ कुनै पनि विषयवस्तुमा दक्ष बन्न सक्दछ, जसले गर्दा ऊ एक समाज तथा परिवारमा असल व्यक्तिको रूपमा स्थापित हुन सहयोग पुग्ने गर्दछ। त्यसैगरी कार्यगत तालिम भन्नाले एउटा दक्ष र अनुभवी कामदार र अर्को नयाँ वा सिकारु कामदार बीचको औपचारिक वा अनौपचारिक सम्बन्धलाई हामी कार्यगत तालिम भनेर बुझ्ने गर्दछौँ। यस्तो सम्बन्धमा सिकारुले दक्ष र अनुभवी कामदारबाट संस्थागत संस्कृति तथा आवश्यक ज्ञान सिप काम गर्दा गर्दै सिक्ने गर्दछ। त्यसै गरी अध्ययन कुनै पनि व्यक्तिले कोहीसँग तालिम र प्रशिक्षण नलिकन पनि आफै अध्ययन गरेर खोज तथा अनुसन्धान गरेर पनि कुनै पनि विषयवस्तुमा विज्ञ बन्न सक्दछ, जसलाई हामी अध्ययन भनेर भन्दछौँ। कामदारहरू आफै पनि आफ्नो पेसामा आवश्यक ज्ञान सिप र क्षमता विकास गर्न सक्दछन्। त्यसका लागि आफूले काम गर्दा गर्दै आफ्नै अनुभवबाट सिक्ने, आफ्नो पेसाका लागि आवश्यक ज्ञान र सिपका लागि पुस्तक, अडियो, भिडियो, इन्टरनेट आदिबाट अध्ययन गरेर सिक्ने वा आफैले फुर्सदको समयमा औपचारिक शिक्षा प्राप्त गर्ने गर्दछन्। यसरी मानव विकास संसाधनहरू समाज तथा राष्ट्रमा स्थापित गर्न सकिनेछ। मानव विकास संसाधनका तरिकाहरूमा सरसर्ती हेर्दा शिक्षा, तालिम र प्रशिक्षण, कोचिङ, कार्यगत तालिम, अध्याय पर्दछन्। यसरी हामीले मानव विकास संसाधनका तरिकाहरूको बारेमा बुझिसकेपछि अब हामी मानव संसाधन विकास र शिक्षाको सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, मानव संसाधन विकास र शिक्षाको सम्बन्धको बारेमा के कस्तो सम्बन्ध रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतः शिक्षा र मानव संसाधन विकास दुवैले ज्ञान र सिप प्रदान गरी उसको क्षमता विकास गर्दछन्। शिक्षाले व्यक्तिलाई शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक रूपमा सफल जीवन बाँच्नका लागि आवश्यक सामान्य तथा विशिष्ट ज्ञान, सिप र क्षमता विकास गराउँछ भने मानव संसाधन विकासले व्यक्तिलाई एउटा निश्चित क्षेत्रको विशिष्ट ज्ञान, सिप र क्षमता विकास गराउने गर्दछ। तसर्थ शिक्षा र मानव संसाधन विकासलाई एक अर्कालाई सहयोग गर्ने गरी सँगसँगै अगाडि बढाउन सके दुवै प्रणालीलाई अझ प्रभावकारी बनाउन सकिन्छ। कुनै पनि देश विकासका लागि पर्याप्त दक्ष जनशक्तिको उपलब्ध हुनुपर्दछ। त्यस्ता जनशक्ति विकास गर्न राज्यले मानव संसाधन विकास योजना बनाएको हुन्छ। यस्ता योजनामा श्रम बजारमा माग भएका जनशक्तिका प्रकार र परिणामका आधारमा कुन कुन जनशक्ति कति परिणाममा उत्पादन गर्ने निर्धारण गरिएको हुन्छ। त्यही योजनाका आधारमा शिक्षा क्षेत्रले जनशक्ति उत्पादन गर्ने गर्दछ। यसका लागि साधारण शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा दुवैले कार्य गर्ने गर्दछ। नेपालमा राज्यले उपयुक्त मानव संसाधन विकास योजना निर्माण गर्न सकेको पाइँदैन। त्यसकारण शिक्षा क्षेत्रले साधारण शिक्षालाई प्राथमिकतामा राखेको पाइन्छ। साधारण शिक्षाले ज्ञान भएका तर विशेष सिप नभएका जनशक्ति उत्पादन गर्ने भएकाले त्यस्ता धेरै जनशक्ति बेरोजगार रहेको पाइन्छ। ती व्यक्तिहरूमध्ये धेरैले त वैदेशिक रोजगारमा अदक्ष जनशक्तिका रूपमा काम गर्न जाने सम्भावना रहेको पाइन्छ। यसरी एकातिर जनशक्ति बेरोजगार छन् भने अर्कोतिर विभिन्न प्राविधिक क्षेत्रमा जनशक्ति अभाव भएर अन्य देशबाट कामदार ल्याउनु पर्ने अवस्था रहेको पाइन्छ। तसर्थ हाल नेपाल सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षालाई प्राथमिकता दिएको पाइन्छ। शिक्षा पनि श्रम बजार सिर्जना गर्ने एउटा प्रमुख माध्यमको रूपमा लिने गरिन्छ। यस क्षेत्रमा पनि धेरै व्यक्तिहरू काम गर्दछन्। यिनीहरूको पनि पेसामा प्रवेश भइसकेपछि पेसाको दक्षता विकास गराउनु पर्दछ। त्यसका लागि विभिन्न तालिम, गोष्ठी, सेमिनार लगायतका मानव संसाधन विकासका अवसर प्रदान गर्न सकिन्छ। यसरी हामीले यस अङ्कमा शिक्षा र मानव संसाधन विकास भन्ने विषयवस्तुको बारेमा अध्ययन गरिरहँदाखेरि शिक्षा भनेको के हो, मानव संसाधन भनेको के हो र मानव संसाधन विकास के कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि हामीले मानव संसाधन विकासका तरिकाहरूको बारेमा अध्ययन गऱ्यौँ। जस अन्तर्गत शिक्षा, तालिम, प्रशिक्षण, कोचिङ, कार्यगत तालिम, अध्यायहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले मानव संसाधन विकास र शिक्षाको सम्बन्धको बारेमा चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा अध्ययन गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।